नमस्कार, कडा खबरको टप टपिकमा यहाँलाई स्वागत छ। म चर्चित ढुङ्गेल र आज हामी कुराकानी गर्दैछौँ नेकपा मालेका स्थायी कमिटी सदस्य, संगठन तथा अनुशासन विभाग प्रमुख र प्रदेश नम्बर 1 का इन्चार्ज साथै पाँचथरबाट प्रतिनिधि सभा सदस्यका उम्मेदवार दिननाथ घिमिरेसँग। यहाँलाई स्वागत छ। हार्दिक धन्यवाद। आराम हुनुहुन्छ? आरामी। निर्वाचनमय बनेको छ देश र तपाईँ नेकपा मालेको प्रतिनिधित्व गर्दै पाँच थरबाट प्रतिनिधि सभाको लागि उम्मेदवार पनि हुनुहुन्छ। हजुर हो। कस्तो छ चुनावी गरमा गरम? पाँच थर स्वाभाविकले पहाडी क्षेत्रका 36वटा जिल्ला मध्ये एउटा जिल्ला हो जहाँ एक जना मात्रै प्रतिनिधि सभाका सदस्यको उम्मेदवारी दिने व्यवस्था अहिलेको विद्यमान संविधानले गरेको छ। हजुर। 77 जिल्ला मध्ये 36 जिल्लाका सिङ्गो प्रतिनिधि सभामा एक जना जाने व्यवस्थाको आधारमा यहाँबाट एकजना प्रतिनिधि सभाको सदस्य निर्वाचित हुने ठाउँ हो। त्यसमा जिल्लाको भौगोलिक बनोटलाई हेर्ने हो भने दुईटा प्रतिनिधि सभा सदस्य हुने गरीकै स्थिति विगतमा थियो र अहिले पनि थोरै जनसङ्ख्याको कारणले गर्दाखेरि दुईजना प्रतिनिधि हुन नसकेको अवस्था हो। यसलाई पनि हामीले यो निर्वाचनको माहौलमा राज्यले हिजो अङ्गीकार गरेको नीतिमा करेक्सन गर्ने लायक हो भन्ने पक्षमा छौँ र देशव्यापी रूपमा चुनावको अभियानमा जसरी अरू घटकहरूले भन्नु भूमिका खेलेका छन्, हामीले त्योभन्दा पृथक तरिकाले नेपाली जनतालाई जागृत गर्न खोजेका छौँ। यहाँहरू एउटा सङ्ख्याको हिसाबले सानो दलको रूपमा अगाडि बढिराख्नु भएको छ र देशका ठुला दल भनिएकाहरू पनि यति बेला गठबन्धनका नाममा सङ्गठित हुँदै र एक अर्कामा तालमेल गर्दै अगाडि बढिराखेको अवस्था छ र यो पछिल्लो नेपाली राजनीतिमा देखिएको परिदृश्यलाई यहाँले कसरी हेर्नुभएको छ र यसले भोलिको भविष्य र नेपालको समृद्धिमा कस्तो खालको अवस्था रहन्छ र त्यसमा नेकपा माले कुन भूमिकामा अगाडि बढ्छ? हामीलाई थाहा छ र विश्वास पनि के छ भने अरू दलहरूले पनि आफू एक्लै भनौँ हिँड्न नसक्ने एरिको भएर गठबन्धनको नामबाट घिसारिएका छन्। नेकपा माले त्योभन्दा पृथक छ। नेकपा माले चाहन्छ कि देश कुनै पनि एउटा घटकले मात्रै अगाडि लान सक्ने गरेको स्थिति बाह्य हस्तक्षेपको कारणले नदेखिएको अवस्था यो साँचो हो। तर बाह्य गठबन्धनको नाममा बाह्य हस्तक्षेपलाई भनौँ स्वीकार गर्ने र तिनै हस्तक्षेपकारी भनौँ राष्ट्रहरूको इसारामा चल्न खोज्ने गरेको जुन काम गरेका छन् त्यसको सशक्त प्रतिवाद नेकपा माले गरिराखेको छ र गर्छ। नेकपा माले निर्वाचनको आधारबाट विगतको निर्वाचनको आधारबाट अरूभन्दा जनमत कम प्राप्त गरेको साँचो हो। तर के यथार्थ होइन भने नेकपा माले देशको सानो पार्टी होइन। उसले इतिहासदेखि नै नेकपा मालेको जुन गठनकालदेखि झापा सङ्घर्ष झापा विद्रोह हुँदै नेकपा मालेमा गठबन्धन होइन समाहितीकरण पार्टी एकता गर्दै जाने 12-15वटा 18वटा घटकसम्म एक ठाउँ हुँदै 47 सालको भनौँ जनआन्दोलन, त्यसपछि भनौँ 49 सालको राष्ट्रिय महाधिवेशन र त्यो महाधिवेशनको अगाडि नै भनौँ नेकपा माले र मार्क्सवादी बिचको एकता गर्दै अगाडि लाने नीति नेकपा मालेको सुस्पष्ट नीतिको आधारमा बनेको थियो। फरक के रह्यो भने पछि नेकपा मालेले लिने गरेको देश र जनताको पक्षको रणनीतिलाई छोडेर एमाले नामको पार्टीले देश र जनताको पक्षमा भन्दा गुट र व्यक्तिको आधारमा केन्द्रित रह्यो। त्यसै गरी 47 सालको जनआन्दोलनको महत्त्व र भावना विपरीत नेपाली काङ्ग्रेसले पनि बाह्य हस्तक्षेपलाई, आर्थिक रूपमा रहेको बाह्य हस्तक्षेप, सामाजिक सांस्कृतिक रूपमा रहेको बाह्य हस्तक्षेपलाई नेपालमा स्वागत गर्यो, जसको परिणाम अहिले देश नेपाली जनताहरू यी राजनीतिक दलहरू चाहिँदैन भन्ने अवस्थामा पुगेका छन्। यसको मूल कारण एमाले, माओवादी र नेपाली काङ्ग्रेसको भूमिका नै नेगेटिभ रहेको कारणले हो र नेकपा माले चाहन्छ हामी अरू गठबन्धनभन्दा पृथक, नेकपा माले मात्रै किन अगाडि बढ्यो भन्दा हामीले देशलाई जोगाउनको लागि, देशलाई भनौँ यो बाह्य हस्तक्षेपबाट जोगाउने र नेपाली जनतालाई जागृत गर्नको लागि नेकपा माले लिएको नीति के हो भने उसले 2075 सालदेखि नै 4 खालका आस्था बोकेका देशका राजनीतिक क्षेत्रका मानिसहरू, व्यक्तिहरू र दलसँग जोडिएका व्यक्तिहरू जो
तत्त दलमा राष्ट्र विरोधी गतिविधि गरे पनि देशभक्तिपूर्ण काम गरिरहेका छन्। ती शक्तिलाई जोडेर चारै खालका आस्था, वामपन्थी, कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी र राष्ट्रवादी भनेका चारै खालका आस्थाका मानिसहरूलाई एक ठाउँमा गोलबन्द गर्दै देशलाई सुरक्षित गर्नको लागि लागेको छ र एमसिसी र एसपिपी लगायतका अमेरिकन इन्ट्रेस्टमा नेपाललाई हस्तक्षेप गर्ने र अमेरिकन सुरक्षा रणनीतिलाई पनि नेपालमा सफल हुन खोज्ने, गराउन खोज्ने यी संसदमा केन्द्रित रहेका राजनीतिक दलहरूले देशलाई खण्डित गरेका छन्। त्यसैले उनीहरू जनताको बिचमा एक्लै जनताको बिचमा जाने आँट गरेका छन्। नेकपा जस्तो यहाँले भन्नुभयो कि गरेको छ, नेकपा मालेको इतिहासका कुराहरू पनि यहाँले कोट्याउनु भयो हो र देशभक्त व्यक्तिहरूलाई सङ्गठित गर्दै अगाडि लाने भन्ने विषयमा पनि यहाँले भन्नुभयो। तर पछिल्लो स्थानीय निकायको निर्वाचनले जब विकल्पको रूपमा स्वतन्त्र व्यक्तिहरूलाई पनि निर्वाचित गरिराख्दाखेरि पनि देशभक्त नेपाली नागरिकहरूलाई नेकपा मालेले सङ्गठित गर्न नसकेको सत्य त हाम्रो अगाडि छ नि। फेरि वैकल्पिक शक्तिको यहाँले कुरा गरिरहँदा हो, त्यसले हामीले वास्तविक रूपमै जति गर्न सक्नु पर्थ्यो त्यो सकेनौँ। त्यसलाई हामीले स्वीकार गर्छौँ। नेकपा माले यो पार्टी हो, मार्क्सवाद सङ्गत भन्नु चल्ने पार्टी हो। उसले आफ्ना रहेका राम्रा कुरालाई सुरक्षित गर्ने, देशलाई जोगाउने र जनतालाई जागृत गर्ने काम गर्छ र कमी कमजोरीलाई उसले स्वीकार गर्दछ। कमी रहेकै हो, तर सवाल के हो भने स्वतन्त्र रूपमा जितेका व्यक्तित्वहरूले पनि स्वाभाविक रूपमा देश र जनताको हितमा हुने राजनीतिक चेतनाकै साथ राष्ट्रलाई भनौँ बाह्य हस्तक्षेपबाट नजोगाउने हो भने जित्नुको मात्रै अर्थ रहँदैन। त्यसैले अहिले पनि हामी यो के कारणले यस्तो भयो भन्ने कुरा हामीलाई थाहा छ कि असफल विदेशमा समेत अथवा बेलायतमा समेत असफल भइसकेको संसदीय प्रणाली नेपालको लागि हितकर छैन। देशको राष्ट्रिय एउटा अर्थतन्त्रले नधान्ने गरेको प्रदेश देशको लागि हितकर छैन। त्यसैले सङ्घीय केन्द्रमा पनि नयाँ किसिमको पुँजीवादी प्रणाली स्थापित गर्ने, प्रदेशलाई खारेज गर्ने, आधारभूत सङ्घीयतालाई स्वीकार गर्ने, जिल्लालाई पनि अधिकार दिने, जिल्लापालिका, नगरपालिका र गाउँपालिकालाई अधिकार सम्पन्न बनाउने र संविधानमा रहेका विकृत कुराहरूलाई हटाइदिने र जनतालाई जागृत पार्दै देशलाई एउटा सशक्त र समृद्ध बनाउने योजना हो। यो योजना नेपाली जनताले राम्ररी बुझिन सकेको अवस्थामा हाम्रो पक्षमा अथवा देशभक्त चारै खाले सोच र आस्था भएका दल र व्यक्तिहरूको पक्षमा जनता उभिसकेको अवस्था छैन। त्यो काम यसचोटिको हाम्रो निर्वाचन हामीले गर्नेछौँ र हामी यसचोटिको निर्वाचनबाट सकेसम्म धेरै जनताको जनमत लिन सक्ने आधार हामीले निर्माण गरेका छौँ। नीतिगत रूपमा हामी प्रष्ट छौँ। त्यसैले नै हामी एक्लै पनि अगाडि बढ्ने गरेको हिम्मत गरेका छौँ। जस्तो अब मङ्सिर 4मा निर्वाचन हुँदैछ हो, त्यसले ल्याउने जनादेश अनि त्यसपछि त्यो जनादेश प्राप्त जनप्रतिनिधिले 5 वर्षसम्म राज्य सञ्चालन गर्दा नेपाली जनताहरूले कस्तो अपेक्षा राख्नुपर्ने अवस्था देख्नुहुन्छ र नेपालको समृद्धिको यात्रामा अब मङ्सिर 4 पश्चात प्राप्त जनादेश प्राप्त राजनैतिक शक्तिहरूले नेपाललाई कहाँ पुर्याउँछन् होला, कस्तो अन्दाज गर्नुभएको छ? अहिलेसम्मको स्थितिको विश्लेषण गर्दा के थाहा पाइराखेको अवस्था छ भने नेपाली जनताहरूले सङ्केत गरेका छन् स्थानीय निर्वाचनमा दलहरूले खेलेको गलत भूमिकाको विरुद्धमा पनि जनमत दिएका छन् र जनताहरूले यसचोटि सोचेर बुझेर जनताहरूले चाहिँ भनौँ देशभक्तहरूलाई स्वीकार गर्ने र देशघातीहरूलाई चाहिँ भनौँ तिरस्कार गर्नेहरूको वातावरण बन्ने चरम अवस्था विकास भएको छ। त्यो बन्ने खालको विशिष्ट अवस्था विकास भएको छ। यदि जनताहरू प्रलोभनमा परेर विगतमा जस्तै पैसा, बल, प्रलोभन अब सुनिएको छ नि, फ्री भिसा, फ्री टिकट, फ्री भनौँ रोजगारी दिने भनेर त्यस्ता खालका भ्रम दिएका छन्। जबकि देशभित्र रहेको उद्योग धन्दा कल कारखानालाई बन्द गरेर चल्न नदिएर देशमा व्यस्तता ल्याएर नेपालका युवा शक्तिहरू जो 65% बढिरहेको नेपाली युवा शक्तिहरूलाई विदेशमा जाने बाध्य बनाउने घटकहरू, दलहरू, तिनीहरूका नेतृत्वमा रहने व्यक्तिहरूले देशभित्र स्वरोजगार दिने होइन, विदेशमा युवाहरूलाई लखेट्ने खालका जुन सोच चिन्तन अगाडि बनाएका छन्, त्यसको प्रतिवाद यसचोटि व्यापक रूपमा हुनेछ। मलाई लाग्छ त्यसरी नेपाली जनताहरूले अपेक्षा गरेको के हो भन्दाखेरि पटक 7 सालदेखि 46 सालदेखि 63 सालदेखि 72 सालसम्म आइपुग्दाखेरि
पटक पटक 4 चरणका परिवर्तनहरू प्रणालीमा भए तर अवस्थामा परिवर्तन भएको छैन भन्ने नेपाली जनताले महसुस गरेका छन्। अर्को कुरा नेकपा मालेले अगाडि उठाइराखेको के हो भने राष्ट्रिय पुँजीको विकास नगरिकन भनौँ नेपाली जनतालाई स्वरोजगार दिन सकिन्न। त्यसैले सानातिना कल कारखानाहरू उद्योग धन्दाहरू साना भनौँ उद्यमी व्यवसायहरूले चलाएका पुँजीलाई जनपुँजीलाई सामाजिक पुँजी बनाउँदै राष्ट्रिय पुँजीको रूपमा विकास गर्ने र राष्ट्रिय पुँजीपति वर्गले पनि आफ्नो अनुत्पादक क्षेत्रमा लगाइराखेको अहिलेको जुन बजेट छ त्यसलाई चाहिँ उत्पादन उद्योग धन्दा कल कारखाना खोल्नको लागि बाध्यकारी परिस्थिति देशले निर्माण गर्नुपर्छ र उनीहरूको लगानी पनि बाध्यकारी अवस्थामा चाहिँ जनतालाई स्वरोजगार दिने खालको उद्योग कल कारखाना भनौँ स्वरोजगार उत्पादन हुने गरीको काममा सहयोग गर्ने खालको बनाउनुपर्छ। त्यसो गरियो भने मलाई लाग्छ हाम्रो अबको 10 वर्षमा नेपाली समाजले व्यवस्था मात्रै होइन अवस्था परिवर्तन भएको स्थिति सङ्केत देख्न सक्नेछन्। हामीलाई थाहा छ जल जमिन जङ्गल खानी जडीबुटी जनबल शिक्षा सिप कृषि उद्योग प्यारो नेपाल झलमल यो मैले 2032 सालदेखि नै कन्सेप्टको रूपमा शब्द चयन गरेर बनाइएको स्थिति हो। म फेरि दोहोऱ्याउँ जल जमिन जङ्गल खानी जडीबुटी जनबल शिक्षा सिप कृषि उद्योग प्यारो नेपाल झलमल। जल छ यहाँ, जमिन छ, जङ्गल छ, खानी छ, जडीबुटी छ, त्यो सतह मुनिको चिजहरूलाई पनि हस्तक्षेप गरेर समाजवादी ताकतहरू नेपालमा आउन चाहेको छ। युरेनियम जस्तो भनौँ चिज भनौँ त्यसको दोहन गरेर लानको लागि सतहमाथिको जल सम्पदालाई भनौँ छिमेकी भनौँ ले हामीलाई भनौँ हस्तक्षेप गरेर लानलाई कोसिस गरिरहेको छ। भारतीय भूमिका त्यस्तो स्थिति रहेको छ। यसर्थ जल जमिन जङ्गल खानी जडीबुटी जनबल यी जम्मै नेपालकै हितमा उपयोग गर्न सक्ने आधार निर्माण गर्नुपर्छ। हामीलाई थाहा छ 65% युवा जनशक्तिमध्ये 15% चाहिँ विदेशका खाडी क्षेत्र युरोप अमेरिका जापान लगायतका क्षेत्रहरूमा 15% सूचीकृत भएर गएका देखिन्छन् भने 35% जति चाहिँ भारत लगायतका देशहरूमा सूचीकृत नभइकन गएको अवस्था छ। करिब 50% जनशक्ति युवा जनशक्ति विदेशमा भनौँ अहिले पुगेको अवस्था छ, कष्टकर जीवन बिताइरहेको अवस्था छ र केवल 15% युवा शक्ति नेपालमा रहेका छन्। ती युवा शक्तिलाई नि स्वरोजगारको व्यवस्थाको प्रबन्ध नहुने, उचित शिक्षाको पनि व्यवस्था हुन नसक्नु र आफै पनि सामाजिक भने एउटा सद्भावको वातावरण बिथोलिएको अराजनीतिक कारणले गर्दा सामाजिक सद्भावको भावना वातावरण बिथोलिएको अवस्थामा ती युवा पनि स्वरोजगारमा लाग्नुभन्दा अन्य फजुल काममा बढी केन्द्रित भएको स्थिति रहेको छ। यसर्थ हाम्रो देशका युवा जनशक्तिले युरोप अमेरिकाका देशहरूसम्म पनि पुगेर त्यहाँ काम श्रम र ज्ञानमा उच्च छ भन्ने प्रमाणित भएका छन् भने हाम्रो देशकै युवा जनशक्ति दक्ष जनशक्तिले संसारमा भनौँ चाहे छिमेकी देश चीनलाई अरनीको गएर भनौँ त्यहाँको कला कौशललाई सुरुवात गरेको अहिले चीनले 1 नम्बर भनौँ अर्थतन्त्रमा उन्नत गर्न सक्ने आधार बनाएको अवस्था छ भने त्यसै गरी युरोप अमेरिका र जुनसुकै देशमा गएर नेपालीहरूले नासमा समेत गरेर नेपालीहरूले आफ्नो ज्ञानलाई अरू देशको भन्दा कमजोर छैन भन्ने पुष्टि गरेको यस्तो परिस्थितिमा ती युवा दक्ष युवा शक्तिलाई देशभित्रै फर्काएर काम सिकेका युवा शक्तिलाई देशभित्रै स्वरोजगार दिने गरेको वातावरण बनाउने साथ देशले नेपाल जस्तो सुन्दर देश संसारमा कहीँ पनि छैन। हामीलाई एकदम सम्झना लायक मात्रै होइन, राष्ट्रकवि माधव प्रसाद घिमिरेले भनेको छ नि गाउँ छ गीत नेपाली ज्योतिको पङ्ख उचाली जय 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 हे नेपाल सुन्दर सन्त विशाल। पश्चिममा किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेका थियौँ कुन शक्तिको सामुमा कहिले हामी झुकेका थियौँ भने कहिल्यै नझुकेका नेपालीहरूलाई भनौँ अहिले बाध्यतावश झुकाउने गरेको परिस्थिति जुन राज्य सत्ताले गरेको छ सरकारले गरेको छ त्यो नालायक कामलाई अन्त्य गरेर नेपाली समाजलाई परिवर्तन गर्नको लागि युवा शक्तिहरूलाई उनीहरूभित्रको तागत र उनीहरूभित्रको क्षमता जागृत गराइदिने काम नेकपा मालेको अगुवाईमा चारै खालका देशभक्तहरूलाई चाहिँ एकजुट गोलबन्द गर्दै लाने काममा हामी अगाडि बढ्छौँ र हामी सफल भयौँ। हामी त्यही खालको प्रगतिशील लोकतान्त्रिक भनौँ पुँजीवादी अर्थतन्त्रै भनौँ मा आधारित होइन भनौँ र सामाजिक सहकारी र प्राइभेट तिनटै पुँजी मिश्रित पुँजीलाई व्यवस्थित गरेर राष्ट्रिय पुँजीको विकास गर्ने खालको काम गर्छौँ र लोकतान्त्रिक प्रगतिशील लोकतान्त्रिक प्रणालीको शासन व्यवस्था सञ्चालन गर्ने काम गर्छौँ। यदि हामीले त्यो तहको जनमत प्राप्त गर्न सकेनौँ भने हाम्रो यो नीति कार्यक्रमलाई चाहिँ जुन हाम्रो घोषणापत्र मार्फत हामी सार्वजनिक गरिसकेका छौँ त्यसका नीति कार्यक्रमलाई बुदा रूपमा चाहिँ परिवर्तन गर्नको लागि सत्तामा रहेका तत्त्वहरूलाई झुकाउनको लागि जनताको
जनआन्दोलन शान्तिपूर्ण जनआन्दोलनद्वारा अगाडि बढाउँछौँ। जनताको जनआन्दोलन जनताको जनबललाई सम्मान नगर्ने हो भने त्यस्ता सरकारहरू त्यस्ता सत्ताहरू टिक्दैनन्। विगतमा पनि त्यही रहेको छ र अहिले पनि नेकपा माले त्यही सोच बनाएको छ। देश र जनता पहिलो कुरा हो। त्यसैले अहिलेको विगतका संविधानमा रहेका राम्रा कुराहरू संस्थागत गर्नुपर्छ। नेपालको सार्वभौम सत्ता र नेपालको शासकीय भनौँ स्वरूपको भनौँ आधार स्रोत भनेको नेपाली जनता हुन् भन्ने यो 72 सालमा घोषित संविधानले जुन घोषणा गरेका छ त्यो मूल कुरालाई हामीले स्थापित गर्दै त्यो कुरालाई सुरक्षित गर्दै अब त्यो संविधानमा रहेका कमजोरी पनि छन्। नागरिकताको सवाल, जनजीविकाको सवाल, उद्योग धन्दा कल कारखाना चलाउने सवाल, राज्य सत्ता चलाउने सवाल, अनि यो देशलाई बोझ भएको जुन प्रदेश समेत राख्ने सवाल, त्यसलाई खारिज गरेर आधारभूत संहिता केन्द्र त्यो केन्द्रीय सरकार हुन्छ, तल आधारभूत संहितामा जिल्लालाई अधिकार दिएर पालिका स्तरलाई भनौँ पूर्ण अधिकार दिएर स्वशासित इकाइ समेत विभिन्न जाति समुदायका स्वशासित इकाइ निर्माण गरेर भाषा संस्कार संस्कृतिलाई सुरक्षित गर्ने काममा पनि नेकपा माले प्रष्ट दृष्टिकोण राखेको छ। र नेकपा माले चाहन्छ हाम्रो देशको संविधानमा सबै नेपालमा रहेका 125 वटा जात जाति र करिब 40-45 वटा जातिहरू 125 जात जाति गरी 125 करिब 40-45 वटा जातिहरूका अधिकार भाषा संस्कार संस्कृतिलाई सुरक्षित गर्नको लागि र नेपाली माध्यम भाषालाई सम्पर्कको भाषाका साथसाथै अरू जातिका भाषालाई पनि राष्ट्रिय भाषाको रूपमा विकास गर्नको लागि नेकपा माले प्रष्ट दृष्टिकोण साथ अगाडि आएको छ। त्यसको साथसाथै पहिचानलाई नेकपा मालेले प्रदेशका खण्डहरलाई खण्डहर बनाएर प्रदेशका भनौँ स्वरूप बनाएर पहिचान दिन सक्ने आधार नेपालको भनौँ विशिष्टताको आधारमा छ। उत्तरतिर चीन 1 अरब 40 करोड पपुलेसन भएको देश छ। दक्षिणतिर भारत 1 अरब 35 करोड जति जनसङ्ख्या लिएको छ। यस्तो दुई देश बीचको नेपालले भूगोलको आधारमा प्रदेश निर्माण गर्न सक्ने घनीभूत बसोबास भएको जाति समुदाय पनि नरहेको अवस्थामा हामी आत्मनिर्णयको अधिकारको नामबाट देशलाई खण्डित गर्ने गरेका प्रदेशको स्वरूप होइन, हामी स्वशासित इकाइका रूपमा रहने जिल्लाका मातहतमा रहने स्वशासित इकाइहरू निर्माण गरेर जातीय पहिचान त्यहाँ पनि स्थापित गर्न सकिन्छ। मूलतः संविधानमा 125 जात जाति र 40-45 वटा जातिहरूको भनौँ नेपालमा रहेका हुन्। ती सुरुदेखि नै आदिवासी हुन्। सबै कोही आदिवासी कोही आगन्तुकको रूपमा रहेनन्। नेपाल एकीकरणको अभियानदेखि उनीहरू नेपालमा रहेका समुदाय भएको हुनाले ती देशका आदिवासी हुन् भनेर हामीले सुनिश्चित गर्नेछौँ। त्यसो गरेको सन्दर्भमा नेपालमा रहेको अहिले पहिचान पाइएन भनेर जुन सोच राख्नुहुने समूह जाति समुदाय र व्यक्तित्वहरूलाई पनि उहाँहरूलाई सम्बोधनको स्थिति हुन्छ। किनभने संविधानमै हामीले सूचीकृत गरेर यति जाति छन् भनेपछि त्यो जाति समुदायको भाषा संस्कार संस्कृति लिपिलाई सुनिश्चित गर्ने मात्रै होइन, समृद्ध पार्नको लागि राज्य लागेन भने नेपालले भनौँ नेपालको सर्वोच्च अदालतले त्यसलाई भनौँ त्यो खालको कामलाई बहिष्कार गर्छ। अर्को नेपाली जनताले जान्नै पर्ने बुझ्नै पर्ने नेकपा माले चाहेको कुरा के छ भने धर्मनिरपेक्षतालाई खारिज गर्नुपर्छ। नेपालमा सदियौँदेखि चलिआएका धर्म सनातनीहरूको नामबाट जुन विकृति गरेका छन् त्यो विकृतिलाई हटाउनुपर्छ। धर्मनिरपेक्षता यस अर्थमा खारिज गर्नुपर्छ कि नेपालमा बोन भए, किराँत भए, हिन्दू भयो, बौद्ध भयो लगायतका भनौँ जो देशकै रैथाने जाति समुदायका धर्म संस्कृतिहरू छन्। त्यसको साथसाथै नेपालमै रहेका बाहिरबाट भनौँ नेपालमै आएर बस्ने समुदायले पनि आफ्नो विश्वासको आधारमा अरू धर्म पनि पालन गर्न पाएको अवस्था छ। यस्तो अवस्थामा धर्मनिरपेक्षता नेपालको संविधानमा कायम गरेपछि बलपूर्वक धर्म परिवर्तन गरेर देशलाई यहाँ रहेका रैथाने भाषा संस्कार संस्कृतिलाई लोप पार्ने र यहाँ रहेका धर्म संस्कृतिलाई भने विलोप पार्नको लागि जुन खेलिएको भूमिका खेल्न सक्ने जुन खतरा देखियो, त्यसैले धर्मनिरपेक्षतालाई खारिज गरेर धर्म मैत्री राज्य निर्माण गर्ने पनि नेकपा मालेको सुस्पष्ट दृष्टिकोण छ। यी कुरा भएपछि नेपाली जनताहरूले 5 थरी नेपाली जनताहरूले के महसुस गर्न सक्नुहुन्छ भने सबै भाषा संस्कार संस्कृतिको लिपि त्यतिलाई व्यवस्थित गरेर जान सक्ने आधारहरू उहाँहरूले निर्माण गर्नुहुन्छ। त्यसको साथसाथै प्रतिनिधि सभाको सदस्यको लागि उम्मेदवार बन्नु भएको छ हो। अब पछिल्लो परिदृश्य र स्थानीय निर्वाचन पश्चात निर्वाचित केही
उदाहरणीय जनप्रतिनिधिहरूले विकास निर्माणका कुराहरूलाई अत्यन्तै जोड दिँदाखेरि जनमत उनीहरूको पक्षमा एकोरिएको दृश्य हाम्रो अगाडि देखिएको छ। उदाहरणको स्वरूप जस्तो अब यहाँले 5 स्तरको समृद्धिका लागि विकास निर्माणका कुराहरूलाई चाहिँ कसरी र कुन तवरबाट सञ्चालन गर्ने योजना बनाउनु भएको छ? धन्यवाद। यो महत्त्वपूर्ण प्रश्न हो। जो प्रतिनिधि सभाको सदस्यले सङ्घीय केन्द्र र हाम्रो बुझाइको आधारबाट हामीले भनौँ संरचना गर्नुपर्छ भन्ने मान्यताको आधारबाट जिल्ला स्थानीय तहलाई आधारभूत सङ्घीयताको मोडलमा लानुपर्छ जुन मान्यता छ। विकासका सूत्रहरू योजनाहरू राष्ट्रिय योजनाहरू केन्द्रले निर्माण गर्ने, त्यो ठाउँमा जिल्लाका के हुन सक्छन् भन्ने कुरालाई महसुस गर्ने भने म 2054 सालको स्थानीय तहको जिल्ला विकास समितिको उपसभापतिको समेत जिम्मेवारी सम्हालिसकेको 5 वर्ष कार्यकाल सम्हालिसकेको र त्यति बेला सशक्त रूपमा हामीले रेखाङ्कन गरिएका विकासका पूर्वाधारहरू बाटो घाटो पुल पुलेसा पर्यटकीय तीर्थस्थलहरू भनौँ जलहरूको सही समुचित उपयोग खानेपानीको सुप्रबन्ध यी सबै कुरालाई हामीले त्यति बेला रेखाङ्कन गरेका थियौँ। बाटोघाटो पनि कहाँ कसरी लाने भनेर जनतालाई हित हुने गरीको बाटोघाटो गरेका छौँ। जस्तो फिदिम फालुट बाटोलाई शिलान्यास र उद्घाटन पनि मैले गर्नु परेको थियो। त्यति बेला भनौँ रहेका अरू घटकहरूले साथ नदिएको अवस्था नि सुरुवात र उद्घाटन पनि भनौँ फेमे खोलासम्मको उद्घाटन पनि मैले गर्ने अवसर पाएको थिएँ। र त्यसै गरी यहाँ मध्य पहाडी लोकमार्ग जसलाई पुष्पलाल मध्य पहाडी लोकमार्गको रूपमा नेपाल सरकारले सूचीकृत गरिसकेको अवस्था छ। 5 थरको चिवा भन्ज्याङबाट सुरु भएर झुलाघाट बैतडीको झुलाघाटसम्म जाने त्यो मध्य पहाडी क्षेत्रलाई कभर गरेर जाने बाटो त्यसलाई व्यवस्थित गर्ने काम त्यति बेला पनि रेखाङ्कनका रूपरेखाहरू बनेका थिए। पछि त्यही रूपरेखामाथि भनौँ मध्य पहाडी लोकमार्ग जुन पुष्पलाल लोकमार्गको रूपमा रहेको छ त्यो बाटो निर्माण भएको छ। त्यसै गरी तम्मर जलाशययुक्त हामीले त्यति बेलैदेखि गरेका थियौँ। पानी म रहेको भनौँ ठाउँ म जन्मेको ठाउँ स्याब्रुम्बा अहिले कुम्बाइक गाउँपालिका भएको छ। यासोक रानी गाउँ स्याब्रुम्बा अहिले कुम्बाइक गाउँपालिकाको वार्ड नम्बर 5 वार्ड नम्बर 3 र 4 र वार्ड नम्बर 1 यासोक सहित यतिलाई र उता तुम्बेवा गाउँपालिकाको मौ आँगनालाई पनि लिफ्ट वाटर रिसोर्सेस प्रोजेक्ट तम्मर लिफ्टिङ वाटर रिसोर्सेस प्रोजेक्टको आधारबाट तम्मरद्वारा भनौँ हामीले खानेपानीको स्रोत तम्मरलाई आधार मान्यो जसलाई पम्पिङको आधारद्वारा चाहिँ वितरण गर्ने व्यवस्थाको सुरुवात गरेका छौँ। र त्यो हाम्रै पिरियडमा हाम्रै कार्यकालमा 54 सालमा सुरुमा प्रस्तावित गरेर 68 सालसम्ममा जाँदाखेरि त्यसलाई हामीले राज्यको केन्द्रमा आवाज पुर्याउन सक्यौँ। करिब 18 वर्ष लाग्यो। पछि भनौँ 72 सालमा टेन्डर भएर 76 सालमा त्यसले भनौँ जनताको घर दैलोमा पुगेको छ। त्यहाँ पनि अव्यवस्थित छ। त्यो पनि प्रबन्ध मिलाउने कामको भूमिका मेरो रहनेछ। तम्मर जलाशययुक्त भनौँ हाइड्रो इलेक्ट्रिसिटीको जुन प्रोग्राम पनि अगाडि बढ्ने क्रममा छ। त्यो 762 मेगावाटको भनौँ त्यो जलाशययुक्त प्रोजेक्टलाई हामीले त्यसको मल्टिपर्पजको साथ अगाडि बढ्नुपर्छ भनेर हामीले तम्मर जलाशययुक्त भनौँ आयोजनाको सरकार समितिको नेतृत्वमा पनि म पनि रहेको हुनाले त्यहाँबाट पनि हामीले त्यसलाई लिफ्ट वाटर रिसोर्सेस प्रोजेक्ट त हामीले सम्पन्न गरेका छौँ। त्यसबाट अगाडि बढाउँछौँ। वाटर इरिगेसन सिँचाइको काम पनि त्यहाँबाट गर्ने, पम्पिङ सिँचाइको काम पनि त्यहाँबाट गर्ने र त्यो क्षेत्रलाई अत्यन्त भनौँ हराभरा बनाउने अनि त्यहाँ करिब 45 भनौँ किलोमिटर चाहिँ पानीको जलाशययुक्त पानीको रहनेछ। तम्बर भनौँ लुम्बुघाटदेखि लिएर दोभानसम्म ताप्लेजुङ दोभानसम्म रहनेछ हो। त्यो ठाउँमा 45 किलोमिटरसम्म चाहिँ भनौँ सानो बोटहरू पानी जहाजका भनौँ साना रूपरेखाहरू भने जस्तै सानो भनौँ स्टिमरहरू त्यहाँ कुदाउने र पर्यटकलाई आकर्षित गर्ने गरेको स्थिति। यहाँलाई एउटै स्मरण गराउँ, बे अफ बङ्गालको खाडीद्वारा बाष्पीकरण भएको पानीले नेपालमा मनसुनी हावा ल्याएर पानी पर्ने गर्छ। बे अफ बङ्गालको खाडीको भनौँ मनसुनी हावा राजस्थानको भनौँ सुक्खा हावा त्यसको संयोगबाट नेपालमा मनसुनी हावा हुन्छ भने यहाँ हाम्रो करिब 45 किलोमिटर लामो तम्मर जलाशययुक्त जुन पानी रहन्छ त्यसको बाष्पीकरणले 5 थरका यो क्षेत्रलाई अलिकति सिञ्चित हुन पानी छुटाउने र सुक्खा क्षेत्रलाई फेरि हरित क्षेत्रमा लान सक्ने आधार निर्माण छ। हामीलाई विश्वास छ नेपाली जनताहरू यस्तो महान हुनुहुन्छ। 5 थरीवासी र 5 थरमा देशभित्र रहेका र प्रवासमा गएका युवा शक्तिहरू यति
मेहनती हुनुहुन्छ कि हामीले ठिकसँग नेतृत्व गऱ्यौँ भने मैले 51 सालको सम्झिन्छु म भनौँ नमुना गाउँ विकास समिति भने स्याब्रुमालाई बनाएको बेला 93,000 मात्रै बजेट थियो। तर त्यहाँ पहिलोचोटि त्यस्तो ठुलो बजेट गएको हुनाले त्यहाँका जनताहरू, त्यहाँका युवा शक्तिहरू, पाखा पुराना सबै अगुवाहरूले के गर्नु भने नजिकै गएर 1800 मिटर मात्रै हो बाटो खनेको त, तर मोटरेबल बाटो 93,000 मा भनौँ खन्ने काम गर्नुभएको थियो। त्यही डेरा राखेर घरबाट जाँदा ढिलो हुन्छ, काम ढिलो हुन्छ भनेर 17-18 घन्टा काम गरेर त्यो थोरै बजेटले काम गरेर नमुनै काम गर्नुभएको थियो। त्यस्तै देशका हरेक ठाउँमा कामहरू त्यो छन्। तर विगतका सरकारले के गरेछ गलत काम भने बजेट गाउँमा आए पनि उपभोक्ताको नामबाट त्यसलाई स्वीकृति गर्ने अनि पेटी ठेकेदारको नामबाट चाहिँ लाने अनि डोजर सबै ठाउँमा भनौँ योजनाका साथ भनौँ कति भू ठिक छ छैन, भू क्षय हुने भूगोल हो कि होइन त्योलाई सर्वेक्षण नगरिकन जहाँ पायो त्यहाँ डोजर उपयोग पनि गरेर भनौँ विकासका नमुनालाई बेठिक पनि गरेको छ। त्यसलाई कन्ट्रोल गर्ने हाम्रो पार्टीको भनौँ नीति पनि छ कि विगत गरिएका राम्रा योजनाका जहाँ भनौँ ल इस्टिमेट प्राविधिककै सपोर्टमा भएका छन् त्यसलाई स्थापित गर्दै जहाँ कमजोरी छन् त्यहाँ चाहिँ रुख बिरुवा रोपेर मात्रै कृषि सडकको रूपबाट व्यवस्थित गर्ने काम गरिनेछ। मलाई लाग्छ अहिलेसम्म तम्मरको लुम्बुघाटमा बनेको जो पुल हो 12 वर्षभन्दा बढी भइसक्यो, अहिलेसम्म सकिएको छैन। विगतको सरकारले पटक पटक बजेट दिने तर काम नसकाउने काम गर्यो। हामी जनप्रतिनिधिको रूपबाट हिजो भएको बेला त्यो प्रस्ताव राखेर योजना अगाडि बढ्यो र दमक रवि राँके स्याब्रुम्बा पिपलबोटे लुम्बुघाट भनौँ म्याङलुङ सडक भनेर त्यो पास पनि भयो। 54 साल पछि त्यसलाई अगाडि बढाउन लाँदा पास पनि भयो, योजना पनि पर्यो। तर 12 वर्षसम्म पुल निर्माण भइ नसक्दा पनि प्रशासकीय क्षेत्रबाट पनि यथेष्ट भूमिका हुन सकेका छैन। जनप्रतिनिधिले पनि त्यसलाई चासो नदिएको कारणले गर्दाखेरि अहिलेसम्म त्यो पुल बनिएको छैन। जबकि त्यो पुल बनिनासाथ दमकबाट म्याङलुङ पुग्नलाई करिब 90-92 किलोमिटर पुग्न सकिने गरेको छोटो बाटो छ। त्यसले भनौँ त्यो क्षेत्रका जनतालाई रविवासी जनताहरू अथवा यासोक कुम्बाईवासी तुम्बेवासी जनतालाई साह्रै भनौँ लाभ हुने गरेको स्थिति छ। त्यसै गरी फिदिम फालोट जुन बाटो छ यसलाई व्यवस्थित गरेर अझ भनौँ बजेट प्राप्त भएको बजेटलाई ठिकसँगले सदुपयोग गर्नुपर्नेमा पेटी ठेकेदारको नामबाट काम गरेको अवस्था जस्तो गरी भनौँ उपभोक्ताको नाममा बजेट विनियोजन गर्ने, त्यो बजेट चाहिँ भनौँ नाम मात्रको बजेट त्यहाँ खर्च गर्ने र अरू फजुल खर्चमा खर्च गर्ने खालको काम भएको छ। नेकपा माले चाहन्छ हरेक योजनामा पारिने बजेटहरूको मितव्ययिता साथ काम होस्। इभन दलहरूले कार्यकर्ता भनौँलाई होइन जनतालाई, जो श्रमजीवी जनतालाई, परिश्रमी जनतालाई, जो बेरोजगारमा रहेका जनतालाई काम दिएर उचित ज्याला पाउने बरु व्यवस्था गरिनुपर्छ। त्यो खालको गलत भनौँ काममा चाहिँ नेपाली जनताहरूले भनौँ तिरेको ट्याक्सबाट मिसयुज गर्न दिनु हुँदैन भन्ने मान्यता नेकपा मालेको छ। मलाई लाग्छ यी मैले अहिले चर्चा गरिएका विषयभित्र रहेर देशभरिका भनौँ अरू जनप्रतिनिधिको भन्दा बढी इमान्दारिता साथ काम गर्ने मेरो दृष्टिकोण रहेको छ। नेकपा मालेको पार्टीको विचार छ, सिद्धान्त छ। तदनुसार यहाँ रहेका जिल्लाका योजनाहरू, पर्यटकीय क्षेत्रका योजनाहरू, कृषि क्षेत्रका योजनाहरू, पशुपालन क्षेत्रका योजनाहरू, वन वृक्षारोपणका क्षेत्रका योजनाहरू र स्वरोजगार निर्माण गर्नको लागि यही नि भनौँ स्वास्थ्य क्षेत्रका विज्ञ उत्पादन गर्ने गरेको कलेजहरू निर्माण गर्ने कुरालाई समेत प्राथमिकता दिने कुरामा नेकपा मालेको तर्फबाट 5 जिल्लाको प्रतिनिधि सभाको उम्मेदवारको हैसियतले मैले जनतासँग प्रतिबद्धता गर्दछु र जनताले मलाई यसचोटि हैसियत तारा चुनाव चिन्हमा मतदान गरेर निर्वाचित गर्नुहुनेछ। र किन यसो पनि गर्नु नेपाली जनताहरू तत्पर हुन सक्नुहुन्छ भने हिजो स्वतन्त्र व्यक्तिलाई त दिनुभएको थियो नि त। हामी नेकपा मालेले यी राष्ट्रिय इस्युहरूलाई चाहिँ भनौँ नीतिगत रूपबाट पनि नछाड्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा पञ्चशीलको सिद्धान्तको आधारबाट देशलाई असंलग्न परराष्ट्र नीतिको आधारबाट देशलाई चलाउनुपर्छ। किनकि देश स्वतन्त्र रह्यो भने मात्रै देशवासीहरू स्वतन्त्र र समृद्ध हुन सक्छन् भन्ने कुरा नेकपा मालेले बुझेको छ। यही कुरालाई मध्यनजर राख्दै नेपाली जनताले यसचोटि नेकपा मालेको हैसियत तारा चुनाव चिन्हमा मतदान गर्नुहुनेछ। प्रतिनिधि सभाको प्रत्यक्ष, प्रतिनिधि सभाको समानुपातिक, प्रदेश सभाको प्रत्यक्ष, प्रतिनिधि सभाको समानुपातिक देशका अरू भागमा हुनुहुन्छ। यहाँ हाम्रो 5 थरमा प्रदेश सभाको प्रत्यक्ष हामीले उम्मेदवारी दिएका छैनौँ र प्रतिनिधि सभाको प्रत्यक्ष र प्रदेश सभाको समानुपातिक र
सङ्घीय केन्द्रको समानुपातिकमा हैसियतद्वारा चुनाव चिन्हमा मतदान गरेर नेपाली जनताले नेकपा मालेलाई देशको लागि, राष्ट्रियताको लागि, जनजीविकाको लागि, संविधानमा रहेको विकृत पक्षलाई निलम्बन गर्ने, हटाउनको लागि अधिकार प्रत्यार्जन गर्नुहुनेछ भन्ने कुरा पूर्ण विश्वासका साथ हामी उम्मेदवारी दर्ज गरेका छौँ। यो उम्मेदवारीका साथ अगाडि बढ्दा हामीले जनताका सामु बाँधेका बाचाहरू, घोषणापत्रमा लेखिएका कुराहरू अक्षरश पालन गर्नको लागि जनतासँगै हामी घर दैलोमा आएका छौँ। जनताले हामीलाई विश्वास गर्नुहुनेछ भन्ने कुराको विश्वास अपेक्षा राख्दछु। जस्तो पाँच स्तरवासीहरूका लागि थप केही भन्नु छ? यहाँ पाँच स्तरलाई प्रतिनिधित्व गर्न खोजिराख्नु भएको छ, यहाँको उम्मेदवार भएको हैसियतले स्पेसली पाँच स्तरवासीका लागि केही भन्नु छ? पाँच स्तरमा हामीले मैले अघि चर्चा गरेँ, जिल्ला विकास समितिमा रहेको बेला पनि यहाँ रहेका जाति समुदायहरूको विशिष्टतालाई बोध गरेका थियौँ। यहाँ जातीय संरचना जसरी बनेको छ, जातिहरूको संरचना, त्यो संरचना रहेको त्यति बेलाको महाजातिमा जाने भने किराँत जातिभित्र लिम्बू, राई, याखा, सुनुवार यी चार जाति मूल जातिमा भन्दा किराँत जातिको रूपमा पहिचान भएको समुदायहरू हुन्। त्यसमध्ये लिम्बू जातिको बाहुल्यता रहेको पाँच थर जिल्लामा लिम्बू जातिका भाषा, संस्कार, संस्कृति, लिपि, मुन्दम, रीति, थिति यी सबैलाई व्यवस्थित गर्ने कुरा जिल्ला विकास समितिमा हुँदा पनि गुरु योजनाभित्र त्यहाँ उल्लेख गरिएको थियो भने मैले त्यति बेला 20 वर्ष अगाडिको मेरो बुझाइभन्दा अहिले झन् प्रष्ट भएको छ। मान्छेले आफ्नो अधिकार प्राप्त नगर्दाखेरि जाति बीचको वितृष्णता फैलाउने खालको कामहरू पनि विगतका दलहरूले गरेका कामले, आन्दोलनका नामबाट, जनयुद्धका नामबाट गरेका कामले बेठिक भएको छ। यहाँका जनताहरू घुलित भएर मिलेर बसेका जनताहरू बिचको आपसी सामञ्जस्यता हुनुपर्नेमा वितृष्णता फैलाउने काम भएको छन्, त्यसलाई जोड्नुपर्छ। अब यहाँ रहेका हामी सबै नेपाली अनुरोध गर्न चाहन्छु, सबै नेपाली जनतालाई भने देशैभरि रहेका सबै जाति, भाषा, संस्कार, संस्कृतिलाई समृद्ध पारौँ र पाँच थरवासी जनतालाई स्पेसल आग्रह गर्न चाहन्छु, तपाईँ जुनसुकै जातिको भए पनि तपाईँ नेपाली हो। नेपाली भएको नाताले, पाँच थरै भएको नाताले, पाँच थरबाट कोही एकजना फर्स्ट क्लास अफिसर हुन सक्यो भने त्यसको हामी गौरव गर्छौँ। पाँच थरबाट हाम्रो राष्ट्रको सभामुख हुन सक्यो भने हामी गौरव मान्छौँ। पाँच थरबाट प्रधानमन्त्री हुनुपर्छ भने हामीले गौरवका साथ भनौँ मागहरू राख्दछौँ। पाँच थरे मान्छेहरू भनौँ ज्ञानीहरू छन्, गुरु फाल्गुनन्ददेखि लिएर ज्ञान दिलदाससम्मलाई हामीले हेर्ने हो भने यहाँका ज्ञानी गुणीहरू पनि छन्। यो देशको एउटा अङ्गको रूपमा रहेका सबैभन्दा पहिले पिएचडी गर्ने दिल्लीराम तिमसिनादेखि लिएर, डाक्टर दिल्लीराम तिमसिनादेखि लिएर अरू पिएचडी गर्नुहुने अगुवाहरू पनि हुनुहुन्छ। स्वामी भनौँ प्रपन्नाचार्य पनि 29 वर्ष हुँदा कखरा पढेर सुरुवात गरेर, घर छोडेर कखरा पढेर सुरुवात गरेर 6-7वटा विषयमा आचार्य पास गरेर वेदमा के छ भने लेखेर र पिएचडी गर्ने व्यक्तित्व पनि यही जिल्लाको हो। त्यसैले यो ज्ञान, गुण, बुद्धि र सहिष्णुताका साथ अगाडि बढ्ने जिल्ला भएको हुनाले हामी बिचमा रहेको जुन जातीय वितृष्णता र जातीय खण्डीकृत गर्ने जुन चिन्तन छ त्यसलाई छोडिदिउँ, त्यसलाई त्यागिदिउँ र यहाँभित्र रहेका सबै जाति बिचको एकता, भाषा, संस्कार, संस्कृतिभित्रको रहेका सुदृढ भएका भाषालाई संरक्षण गरौँ, कमजोर रहेका भाषालाई अझ संरक्षित गर्दै विकसित गर्दै देशको राष्ट्रिय मूल कडीमा लगेर चाहिँ राष्ट्रिय भाषाको रूपमा उत्थान गरौँ। यसो गर्न सक्यौँ भने मलाई लाग्छ यी पाँच थरमा पानी अरू धेरै कुराहरूलाई छोडेर पानीकै उद्योग चलाउँ, तम्मर जलाशययुक्त हाइड्रो इलेक्ट्रिसिटी उत्पादन गरौँ। त्यसका आसपासका क्षेत्र पाँच थरतिर पनि, तेर्थमतिर पनि, ताप्लेजुङतिर पनि त्यसका आसपासका क्षेत्रमा कृषि सिँचाइ हुने गरीको पानी पम्पिङबाट पनि गरौँ र पानीलाई स्वच्छ, यहाँ तम्मरको पानी स्वच्छ छ, यो हिमाली क्षेत्रबाट बगेर आएको तम्मर नदी हो। त्यसैले त्यो पानीलाई उद्योग बनाउँ र यहाँबाट मात्रै होइन विदेशका जहाँ मरुभूमि भएका क्षेत्रहरूमा हामी पानी पठाइदिउँ। त्यो मरुभूमि भएका क्षेत्रमा मार्केटिङ गर्नको लागि विदेशमा रहेका पाँच थरी युवाहरूलाई देशभित्रै फर्काउँ र खाडी क्षेत्रमा रहेका युवाहरू जो त्यताको भाषा, संस्कार, संस्कृति पनि सिकिसकेका छन् उनीहरूलाई मार्केटिङको लागि भनौँ अगुवाको रूपमा पठाउँ। यहाँका पाँच थरीहरू खेलाडीमा पनि अगाडि उन्नत हुनुहुन्छ। उहाँहरू भाषा, संस्कार, संस्कृति पनि आफ्नो भाषा समुदायको भाषा संस्कृति जान्नेमा निपुण हुनुहुन्छ। त्यस्ता निपुण व्यक्तित्वलाई यहाँको भाषा, संस्कार, संस्कृतिलाई जोडेर पर्यटकहरूलाई ल्याएर
किराँत भाषाको भनौँ जगेडा गरौँ, लिम्बू जाति समुदायको, राई जाति समुदायको, सुनुवार जाति समुदायको भनौँ, याक्खा जाति समुदायको मात्रै होइन, क्षेत्री ब्राह्मण समुदायहरू जो रहेका छन्, खस आर्य हो जसलाई भन्दाखेरि हामीले जातपातीय कुरामा भने क्षेत्री बाहुनको रूपमा हुन्छ भने हामीले जातिको रूपबाट हेर्नुपर्छ। त्यसमा खस आर्य जातिभित्र रहेका ब्राह्मण, क्षेत्री, गिरिपुरी, सन्यासी, ठकुरी लगायतका भनौँ 15-16वटा भनौँ जातिहरू बिचमा रहेको खस आर्य जातिहरूका मान्छेहरूले पनि आफ्ना आफ्ना संस्कार संस्कृतिहरूलाई जोगाउने गर्दै अगाडि बढ्ने 5 थरको जुन एउटा ज्ञान केन्द्र र ध्यान केन्द्रको रूपमा 5 थरलाई बनाउन सकौँ। यो क्षेत्रमा पनि 5 थरी जनताहरू अत्यन्त अगुवा छन्। त्यसैले यो क्षेत्रमा पनि हामी लागौँ र हाम्रा विकृत पक्षका केही खानपिनका कुलतहरू छन्, ती कुलतलाई हटाउँ, युवा जनशक्तिलाई कुलतबाट मुक्त गरौँ, पाको पुरानाले आफ्नो अनुभवहरू बताउँ, युवा जनशक्तिले काममा लगानी लगाउँ र मेहनतका साथ स्वरोजगार निर्माण गरौँ। यसो गरेको सन्दर्भमा 5 थरीहरू देशभरिकै अरू भूमिकामा भन्दा अगुवा हुन सक्छन्। किनभने सूर्योदय पूर्वबाट हुन्छ भने जस्तै चिवा भन्ज्याङबाट सुरु भएको भनौँ पुष्पलाल मध्यपाडी लोकमार्गको पूर्वी खण्डमा आएर पर्यटकहरू आउन साथ पूर्वता स्वर्गै हो भन्ने खालको फिलिङ होस्। मान्छेको जुन परिकल्पनाको स्वर्ग हो, वास्तविक स्वर्ग चाहिँ यही रहेछ, यही धरती रहेछ भन्ने फिलिङ होस्। किनभने जडीबुटी, जल, जमिन, जङ्गल खानी जडीबुटी यी 5 थरमा अथाह मात्रामा छन्। अलैँची, अम्लिसो, अदुवा, आलु, ओलन लगायतका भनौँ हाम्रा यहाँका उत्पादित चिजहरू अत्यन्त धेरै छन्। यी सबैलाई भनौँ जगेर्ना गरेर स्वरोजगारमा हामी स्थापित गरौँ। 5 थरी युवा जनशक्ति त यति धेरै शारीरिक काम गर्न पनि सक्षम हुनुहुन्छ, बौद्धिक काम गर्न सक्षम हुनुहुन्छ। उहाँहरूको लगानीमा 5 थर अरू जिल्लाभन्दा अगाडि बढ्न सक्ने आधार भएको हुनाले म हार्दिक अपिल गर्न चाहन्छु सम्पूर्ण 5 थरवासी आमा बुवा दिदीबहिनी दाजुभाइहरू, आदरणीय सबै आस्थाका राजनीतिक दलका नेता कार्यकर्ताहरू, अरू दललाई अरू पहिले दिनुभयो तपाईँहरूले, यसपटक नेकपा मालेलाई दिनुहोस्। किनभने अरूले एक्लै नहिँडेर गठबन्धनमा गठजोड भएर जानुभएको छ। त्यसैले उहाँहरूको पनि जितको सुनिश्चित छैन र नेकपा माले तपाईँहरू समक्ष आएको छ, कोहीसँग गठबन्धनको आधार नगरिकन आएको छ। यसर्थ नेकपा मालेका नीति, विचार, सिद्धान्त नेकपा मालेका जनप्रतिनिधिले जित्न साथ कार्यान्वयनमा जान सक्छन्। अरू गठबन्धनमा आएको कारणले गर्दा अलग अलग घोषणा पत्र निकाले पनि उनीहरूले त्यो कार्यान्वयन गर्दैन। विगतकै जस्तो भ्रष्टाचार, अनियमितता, कुसंस्कार, अराजकता, अड्डा अदालत न्यायालयसम्मलाई अराजकता फैलाउने, अब बाँकी रहेको जङ्गी क्षेत्र छ जुन सुरक्षाको क्षेत्र, त्यसलाई पनि भ्रष्टीकृत गर्न खोजिराखेका छ। त्यसलाई तिरस्कार गर्नको लागि, त्यो भ्रष्टीकृत गर्न खोजेको सोचलाई परास्त गर्नको लागि पनि नेकपा मालेको हैसियत तारा चुनाव चिन्ह मतदान गरेर नेकपा मालेलाई विजय गराउनुहोस्। दिननाथ घिमिरे तपाईँहरू समक्ष हार्दिक अनुरोध गर्न चाहन्छ कि नेकपा मालेले लिएको नीति सिद्धान्तमा अविचलित ढङ्गले अगाडि बढ्ने काम निरन्तर लाग्ने पार्टीको म केन्द्रीय नेतृत्वमा रहेको पार्टीको स्थायी कमिटी सदस्यको हैसियतले, पार्टीको सङ्गठन तथा अनुशासन विभागको प्रमुखको हैसियतले, पार्टीको 1 नम्बर प्रदेशको इन्चार्जको हैसियतले म प्रतिबद्धता गर्न चाहन्छु कि जे वचन प्रस्तुत गरेका छ त्यो पुरा गर्नको लागि म लम्पसारवादी र विस्तारवादी साम्राज्यवादी तागतसँग जुन गठजोड गर्न पुगे विगतका निर्वाचित मान्छेहरू, त्योभन्दा पृथक तरिकाले काम गर्न म तत्पर रहेको हुनाले म हार्दिक अनुरोध गर्दछु हैसियत तारा मतदान चुनाव चिन्हमा मतदान गर्नुहोस्। हैसियत तारा चुनाव चिन्हमा मतदान गरेर नेकपा मालेका प्रत्याशी उम्मेदवारहरूलाई विजयी गराउनुहोस्। यिनै कुराहरू तपाईँहरू समक्ष म यो मिडिया मार्फत सार्वजनिक गर्न चाहन्छु। हार्दिक धन्यवाद सहित आफ्नो भनाइलाई यही बिट मार्ने अनुमति चाहन्छु। हार्दिक अभिवादन, नमस्कार। हस्, धन्यवाद।